नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै कार्यक्रम टेक बिरमा। त साथीहरु, आज म तपाईहरुको लागि लिएर आएको छु एउटा एकदम बढिया एप्लिकेसन जसको नाम रहेको छ बोटिम। त साथीहरु, तपाईलाई प्ले स्टोरमा जानुहोस्। त प्ले स्टोरमा गएर बोटिमलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। टाइप गर्नुहोस् बोटिम र यो माथिपट्टिको निलो यो बोटिम यस प्रकारको इन्टरफेस खुल्छ। त साथीहरु, यसलाई तपाईले सिम्पली इन्स्टल गर्नुहोस् पहिला आफ्नो मोबाइलमा। त साथीहरु, यो एप्लिकेसन तपाईको घर परिवार कोही बाहिर हुनुहुन्छ, दुबई, कतार, साउदी अरबतिर हुनुहुन्छ, उहाँहरुको लागि एकदमै उपयोगी साथीहरु। यसबाट तपाईहरुको भिडियो कल सरल हुन्छ। त्यसैकारणले साथीहरु, यो एप्लिकेसनको लागि मैले तपाईलाई सुझाव दिनको लागि यो एप्लिकेसन लिएर आएको हो। त साथीहरु, यो एप्लिकेसनको बारेमा म तपाईलाई पूरा जानकारी आज दिनेछु। त साथीहरु, यो एप्लिकेसन इन्स्टल तपाईको मोबाइलमा गरिसकेपछि यस्तो प्रकारको अब म यसलाई खोलेर देखाउँछु तपाईलाई। पूरा तपाईलाई पूरा पूरा जानकारी म यसै भिडियोमा व्यक्त गर्ने प्रयास गर्छु साथीहरु। नम्बर पनि राखेर तपाईलाई म हुन्छ भने भिडियो कलै पनि गरेर देखाउँछु। त साथीहरु, मेरो आज नेट अलिकति स्लो भएको हुनाले म माफी चाहन्छु। त साथीहरु, यसलाई म ओपन गर्न गइरहेको छु। तपाई पनि आफ्नो बोटिम इन्स्टल भएपछि ओपन गर्नुहोस्। त एग्री एन्ड एक्टिभेट यहाँ तल लेखेको छ, त्यसलाई क्लिक गर्न साथ यस्तो प्रकारको इन्टरफेस खुल्छ। साथीहरु, यहाँ तपाईले आफ्नो कन्ट्री सिलेक्ट गरेर नेपालमा हुनुहुन्छ तपाईहरु, नेपाललाई तल गरेर नेपाललाई सिलेक्ट गरेर र साथीहरु तपाईले यहाँ नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो नेपालको मोबाइल नम्बर जुन 98 बाट सुरु हुन्छ त्यो नम्बर। त साथीहरु, यहाँ तपाईले आफ्नो मोबाइल नम्बर राखिसकेपछि साथीहरु यहाँ तपाईले मोबाइल नम्बर राख्नुस्। म सरी साथीहरु, यो मोबाइल नम्बर तपाईले अहिले देखाउन सकिन, माफी चाहन्छु त्यसको लागि। त साथीहरु, यहाँ एउटा तपाईलाई आउँछ भेरिफाई योर फोन भनेर एउटा कोड नम्बर आउँछ साथीहरु। जुन तपाईले यहाँ मोबाइल नम्बर हाल्नु भएको छ त्यसै नम्बरमा यो कोड आउँछ। त्यसैकारणले त्यो मोबाइल तपाईको साथ हुन जरुरी छ। त साथीहरु, यहाँ मेरो नम्बर कोड आइसकेको छ। म यसलाई कोड राखेर पनि देखाउँछु र साथीहरु यसलाई म ओपन गरेर पनि देखाउँछु। त साथीहरु, यहाँ लेखेको योर फोन नम्बर मतलब एक्टिभ भयो भन्ने यस्तो जानकारी यहाँ दिएको छ। त साथीहरु, यहाँ तपाईले एसेस गर्नुपर्ने छ आफ्नो कन्ट्याक्ट, यसमा जानेछ साथीहरु। फाइल मिडियाहरु यसमा फाइल मिडिया फोटो यसमा सबै यसले एसेस गर्नेछ। आफ्नो तपाईको सबै जानकारी यसले लिनेछ साथीहरु। यति कुरा म पहिला नै भन्न चाहन्छु। त साथीहरु, यहाँ तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्छ। वी हैव एड ऑल अफ योर साथीहरु जुन तपाईहरुको मोबाइलमा भएको नम्बर बोटिम युज गर्नुहुन्छ, यहाँ सर र बोटिमको लिस्ट आउनुहुन्छ। एज अ सेम इमोको जस्तो, तर इमोमा कल हुँदैन, यसमा कल हुन्छ। त साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ तलपट्टि फिचरहरु, यो च्याट अनि यतापट्टि कल अनि यो प्राइम, यहाँ कन्ट्याक्ट मी भन्ने यो सबै साथीहरु छ नि साथीहरु। तपाईहरुको यो बोटिम युजरहरु, यो मेरो अहिलेमा जति म बोटिम युज गर्नुभयो, मेरो नाम वीर हैन, जति बोटिम युज गर्नुभयो यहाँ बोटिम युजरहरु हुनुहुन्छ। त साथीहरु, यहाँ तपाईले आफ्नो जुन अब तपाईको मान्छे विदेशमा हुनुहुन्छ भने उहाँलाई यो डाउनलोड गर्न लगाउनुस् र तपाई पनि यो डाउनलोड गर्नुस्। यसको लिंक मैले तल दिएको छु। यो लिंक तपाईले वहाँ शेयर गरिदिनुस् आफ्नो फेसबुक मार्फतबाट तपाईको आफ्नो रिलेटिभलाई। त साथीहरु, यहाँ यस्तो प्रकारले हुन्छ। म कसैलाई एउटा मेसेज गर्न गइरहेको छु, अहिले म फोन त गर्दिन साथीहरु। मेरो यहाँ एकजना साथीलाई मैले मेसेज एबीसी केही पनि लेखेर सिम्पली मेसेज पनि गर्न सकिन्छ अनि भिडियो कल पनि गर्न सकिन्छ। यो धेरै उपयोगी चीज हो साथीहरु। यसकारणले म तपाईलाई यो एप्लिकेसन डाउनलोड गर्नको लागि अनुरोध गर्दछु। त साथीहरु, च्यानलमा नयाँ आउनु भएको भए प्लिज यो च्यानललाई सब्स्क्राइब गरी मेरो हौसला बढाइदिनुस्। तपाईहरुको सानो सहयोग साथीहरु हुन सक्छ कसैको जीवनको लागि ठूलो महत्व राख्दछ। त साथीहरु, हस्त धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। बाइ।